ल अलिअलि क्वेसनहरू गरौँ, अलिकति सुनमा बेसिक बेसिक कुराहरू, अनि त्यसपछि हामी अर्को पढ्न स्टार्ट गर्छौँ। हामी जुन त्यो तिमीलाई थाहा छ नेचुरल म्याग्नेट भन्ने थाहा छ, नेचुरल म्याग्नेट भनेको चाहिँ अर्थको ग्रहमा पाइने अथवा आर्टिफिसियली मेड नभएको नेचरमा पाइने म्याग्नेट छ नि, त्यो म्याग्नेट चाहिँ कुन चाहिँ म्याग्नेटलाई भने केले बनेको हुन्छ त्यो थाहा छ? ओर अफ आइरनले बनेको हुन्छ, त्यसको फर्मुला हुन्छ एफई थ्री ओ फोर हुन्छ है, सम्झिएर खालि सोध्छ कहिले कहिले। त्यस पछाडि गएर यो म्याग्नेटिजमको लागि स्योर टेस्ट कुन हो, म्याग्नेटिजमको स्योर टेस्ट कुन हो, स्योर टेस्ट अफ म्याग्नेटिजम भने त्यहाँ म्याग्नेटिजम छ कि छैन भने थाहा पाउने स्योर गर्ने टेस्ट कुन हो त, रिपल्सन टेस्ट हो है। किन त लाइट पोल्सहरू फर्मेसन हुन्छ, लाइट पोल्सहरू फर्मेसन भएपछि त्यसले रिपेल गरेपछि बल्ल थाहा भयो त्यहाँ म्याग्नेटिजम स्योर छ भने, एट्र्याक्सन छ भने चाहिँ हुन पनि सक्छ नहुनु पनि सक्छ, तर रिपल्सन छ भने चाहिँ म्याग्नेटिजम चाहिँ स्योर स्योरली टेस्ट हुन्छ है त। त्यस पछाडि गएर पोल स्ट्रेन्थ भन्ने मैले अस्ति पढाएको थिएँ, त्यसको सिम्बल के हो, यम, यसको युनिट के हुन्छ थाहा छ, एम्पियर मिटर हुन्छ, याद गरौँ है, यो ए ड्यास एम लेख्छ। तिनवटा बेसिक कुराहरू एक्स्ट्रा जानिराखौँ हामी, नेचुरल म्याग्नेट भनेर ओर अफ आइरन त्यसको फर्मुला के हुन्छ एफ थ्री ओ फोर, स्योर टेस्ट अफ के अरे म्याग्नेटिजम के हो त, रिपल्सन हो, पोल स्ट्रेन्थको युनिट निकाल्ने युनिट के हो त, एम्पियर मिटर हो भनेर बुझ्नु पर्यो हामी, क्लियर? ल अब आज हामी यो साह्रै छ भने अब म अर्को कुराहरू पढाउँछु। अब साह्रै यहाँसम्म लास्ट टाइम पढेको कुरा याद छ होला नि होइन, म्याग्नेटले ततायो भने त्यसको म्याग्नेटिक प्रोपर्टी किन लुज हुन्छ अरे, म्याग्नेटाइजेसन किन लुज हुन्छ त्यसको ततायो भने, भन त काइनेटिक एनर्जी गेन गर्छ, एनर्जी गेन गरेपछि त्यसको क्लोज चेनमा जान्छ अनि त्यसको म्याग्नेटिक प्रोपर्टी रिड्युस हुन्छ। त्यो चाहिँ त्यो लिनियरबाट अथवा एउटै त्यो सिधा सिधा चेनबाट चाहिँ अर्को त्यो क्लोज चेनमा जान्छ होइन, मेनुका होइन, मेनुकाले भने भर्खरै हजुर मेनुका बगाले हो ओके। अब आजको टपिकमा जाउँ, सो म्याग्नेटिक फिल्ड एन्ड म्याग्नेटिक लाइन्स अफ फोर्स भन्ने यो टपिक बुझाउँ, म्याग्नेटिक र म्याग्नेटिक लाइन्स अफ फोर्सको बारेमा जानु। अब म्याग्नेटिक फिल्ड त थाहा छ के हो, म्याग्नेटिक फिल्ड भनेको यस्तो एउटा एरिया जहाँनिर चाहिँ त्यसको म्याग्नेटिक प्रोपर्टिज म्याग्नेटिक प्रोपर्टिजहरू फिल हुन्छ होइन, द एरिया अराउन्ड विच magnetic properties or magnetic properties are seen, simple bhasha ma thik cha, ani esko assignment ke ho, magnetic field strength ko tesla bhanne hai t pani lekhcha ni tesla, 1 tesla bhaneko kati huncha, 1 न्यूटन पर एम्पियर पर मिटर हुन्छ है, अनि त्यो बराबर
वन वेबर पर मीटर स्क्वायर हुन्छ है भनेको हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि न्यूटन पर एम्पियर भनेको चाहिँ वेबर हुन्छ नि याद गर्नु पर्यो है याद गरौँ है न्युटन पर एम्पियर भनेको चाहिँ वेबर है अनि यो त एस युनिट भयो म्याग्नेटिक फिल्डको सिजिएस युनिटको नाम के हो यसलाई हामीले बिलले जनाउँदा थाहा छ नि के हो यसको सिजिएस युनिट गस हो के हो गस याद गर है वान गसमा कति टेस्ला हुन्छ थाहा छ कसैलाई माइनस फोर टेस्ला हुन्छ याद गरौँ है सोधेर हुन्छ ल यति कुरा जानिराखौँ है त म्याग्नेटिक फिल्ड यति कुरा बुझ्नु पर्यो म्याग्नेटिक फिल्ड भनेको के हो यसको एस युनिट के हो यसको सिजिएस युनिट कति हो भनेर बुझ्नु पर्यो म्याग्नेट फिल्ड भनेको यस्तो एरिया जहाँनिर चाहिँ यसको म्याग्नेटिक प्रोपर्टी देख्न सकिन्छ अथवा फिल गर्न सकिन्छ यसको एस युनिट के हो टेस्ला भनेको चाहिँ निकोला टेस्ला भन्ने एउटा साइन्टिस्टको नामबाट राखिएको हो कसैले सुनेको छ निकोला टेस्लाको नाम ओके निकोला टेस्ला भनेको चाहिँ तिमीले एउटा निकोला नसुने पनि थोमस अल्वा एडिसन त सुने होला तिमीले थोमस अल्वा एडिसनलाई हामीले त धेरै डिस्कभरी गरेको भनेर मानिन्छ होइन साइन्टिस्ट उसकै प्यारल टाइममा जन्मेको अर्को साइन्टिस्ट हो निकोला टेस्ला तर थोमस अल्वा एडिसन चाहिँ अलिकति काइन्ड अफ चोर अरूको इन्भेन्सन चोरी काइन्ड अफ मान्छे थियो साइन्टिस्ट थियो भने निकोला टेस्ला चाहिँ ब्रिलियन्ट जिनियस थियो है अनि थोमस अल्वा एडिसनको फ्याक्ट्रीमा चाहिँ टेस्लाले काम गर्थ्यो क्या अनि टेस्लाले चाहिँ एसी अल्टरनेटिभ करेन्टलाई धेरै फोकस गर्थ्यो भने थोमस अल्वा एडिसन चाहिँ डिसी करेन्टलाई धेरै फोकस गर्थ्यो हामीले थोमस अल्वा एडिसनलाई धेरै नै एकदम मान्छौँ यताउति भनेर तर हिज काइन्ड अफ थिप निकोला टेस्ला वाज अ जिनियस ब्रिलियन्ट जिनियस है ल त्यसपछि यसको सिजिएस युनिट के हो त विकास पनि भनेको राइट हो त्यो वायरलेस इलेक्ट्रिसिटीको बारेमा कन्सेप्ट चाहिँ दिएको थियो तर डिस्टेन्स वालामा चाहिँ अहिले पनि पोसिबल छैन तिमीले आइफोनको अहिलेको नयाँ लेटेस्ट मोडलहरूमा चाहिँ त्यो वायरलेस टेक्नोलोजीबाट चार्ज गर्ने सिस्टम आएको छ नि त्यो चाहिँ निकोला टेस्लाको थिङ्किङ हो त्यति बेला नि उसको अरू पनि छ टेलिपोर्टेसन सम्बन्धी पनि थ्योरी छ टेलिपोर्टेसन भनेको चाहिँ टेलिपोर्टेसन तर डुप्लिकेसन टाइपको भनेको कुनै एउटा कुरा छ भने त्यसलाई डबल कसरी बनाउने भन्ने टाइपको पनि थ्योरी छ तर त्यो चाहिँ थ्योरीमा मात्र सीमित छ प्र्याक्टिकली पोसिबल भएको छैन त्यसको लागि चाहिँ एउटा पुरै म्याटर नै डिजल्भ भएर फेरि अर्को म्याटर फर्मेसन हुनुपर्ने हुन्छ त्यो चाहिँ पोसिबल छैन तर क्वान्टम लेभलमा त्यो चाहिँ पोसिबल छ त्यो छोड्दै मैले सो हामीले म्याग्नेटिक फिल्ड भनेको चाहिँ के बुझ्नु पर्यो एरिया अराउन्ड विच म्याग्नेटिक प्रोपर्टिज आर सिन द्याट इज कल्ड द म्याग्नेटिक फिल्ड यसको एस युनिट टेस्ला हो वान टेस्लामा भनेको न्युटन पर एम्पियर पर मिटर हुन्छ अनि त्यसलाई हामीले वेबरको टर्ममा लेख्यो भने चाहिँ वान वेबर पर मिटर स्क्वायर हुन्छ त्यस पछाडि गएर सिजिएसमा यसको गस हुन्छ र वान गस भनेको टेनको पावर माइनस फोर टेस्ला हुन्छ यसमा क्लियर है अब हामी पढ्छौँ म्याग्नेटिक फिल्ड लाइन्स अफ फोर्स पढ्छौँ म मेटौँ है यो वान थर्टी पुग्यौँ है त ल अब हामी यो म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको के हो भनेर जान्छौँ हामी यसमा म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको के हो के हो यो यो कन्टिन्युस कर्भ हो याद गर है यो त इम्पोर्टेन्स हो यो कन्टिन्युस कर्भ कहाँबाट सुरु हुन्छ थाहा यो फ्रम नर्थ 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 पोल टुगेदर साउथ पोल अब यहाँलाई पनि ध्यानलाई सुन यो इलेक्ट्रिक लाइन्स अफ फोर्स र म्याग्नेटिक लाइन्स अफ फोर्सको कहिले कहिले डिफ्रेन्स सोधिदिनु सक्छ भनेर के डिफ्रेन्स छ भनेर एउटा त्यसमा एमसिक्यू आउनु सक्छ जस्तै यो एउटा म्याग्नेट भयो यहाँ यो एस भयो नर्थदेखि साउथ यसरीदेखि यहाँसम्म यसरी आउँछ यो भन्नु यसरी ट्राभल गर्छ ठिक छ कन्टिन्युस कप भनेको चाहिँ के भन्दाखेरि यो साउथबाट फेरि नर्थतिर जान्छ कि यसरी घुम्छ तर इलेक्ट्रिक लाइन्स अफ फोर्स के हुन्छ भन्दाखेरि पोजिटिभबाट नेगेटिभमा जान्छ
तर यो यताबाट नेगेटिभ र पोजिटिभमा जाँदैन कि त्यो भएर म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ के हुन्छ कन्टिन्युस हुन्छ तर इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ कन्टिन्युस हुँदैन त्यो कुरा बुझिराख है बुझ्यो नि जहिले पनि नर्थदेखि साउथ अब एक्जाममा हामीलाई यहीँ क्वेसन सोधिदिन्छ कि म्याग्नेट लाइन्स अफ फोर्स चाहिँ आउटसाइड द म्याग्नेट कहाँदेखि कहाँ ट्राभल गर्छ ल भन नर्थ टु साउथ आउटसाइडमा के हुन्छ त नर्थ टु साउथ ट्राभल गर्यो इनसाइड द म्याग्नेटमा कसरी ट्राभल गर्छ साउथ टु नर्थ सोधिरहेको हुन्छ कहिले कहिले झुकाउनलाई कस्तो छ त्यस्तो भने यो म्याग्नेट देखिरह नि तिमीले नर्थ भयो साउथ भयो यो यहाँदेखि यहाँसम्म ट्राभल गर्नु पऱ्यो नि त पऱ्यो तर भित्र के हुन्छ हेर त फेरि साउथदेखि नर्थ पनि जानु पर्ने कन्टिन्युस बनाउनको लागि त सो हामीले के बुझ्नु पऱ्यो भने इट इज अ कन्टिन्युस कर्व द्याट ट्राभल्स फ्रम नर्थ टु साउथ पोल आउटसाइड अनि फ्रम साउथ टु नर्थ के त इनसाइड द म्याग्नेट के बुझ्यो तर इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ कन्टिन्युस हुन्छ कि हुँदैन हुँदैन है त्यो चाहिँ पोजिटिभ कि नेगेटिभ नै सकिन्छ त्यति हो त्यसको त्यो नेगेटिभ चाहिँ पोजिटिभमा जाँदैन त्यही भएर हामीले चाहिँ इलेक्ट्रिक लाइन्सहरूले चाहिँ हामीले डिस्कन्टिन्युस कर्भ भन्छौँ डिस्कन्टिन्युस लाइन्स भन्छौँ त्यसलाई डिस्कन्टिन्युस भन्छ अब अर्को कुरा बुझ्नु पऱ्यो एउटा कुरा भयो त्यो टेन्जेन्ट हुन्छ नि टेन्जेन्ट टु द म्याग्नेटिक लाइन अफ फोर्स फोर्सेस एट एनी पोइन्ट gives the direction of the magnetic field intensity magnetic field strength at that point hai ab yo ta important kura cha hera ani lekha ani maile bujhaunchu hai dhyan garera hai jasto ki jasto eta ra magnet liye maile e dekhira magnet अब कसरी ट्राभल गर्छ अरे नर्थदेखि साउथ ट्राभल गर्छ भित्र भित्र चाहिँ साउथदेखि नर्थ ट्राभल गर्छ ठिक छ यसमा अब मलाई यो पोइन्टमा चाहिँ यसको डाइरेक्सन निकाल्नु पऱ्यो म्याग्नेटिक फिल्डको डाइरेक्सन कता होला भनेर निकाल्नु पऱ्यो भने के गर्छ यहाँ ट्यान्जेन्ट ड्र गर्छु कि ठिक छ ट्यान्जेन्टले के दिन्छ त अब यसले के दिन्छ त त्यो पोइन्टमा यो पोइन्टमा चाहिँ त्यो म्याग्नेटिक फिल्ड स्ट्रेन्थको के हुन्छ डाइरेक्सन हुन्छ कि अब मैले यो पोइन्टमा डिलिभर गर्ने के गर्छु म अब फेरि ट्यान्जेन्ट ड्र गर्छु यसको म्याग्नेटिक फिल्डको डाइरेक्सन कता भयो त यतापट्टि भयो सो बी यता भयो कि यसको र बुझ्यो बुझिरहेको नि यहाँसम्म मैले दुइटा कुरा भने यो कन्टिन्युस कर्भ हो जुन चाहिँ नर्थदेखि साउथ आउटसाइड साउथदेखि नर्थ इनसाइड हुन्छ त्यो ट्यान्जेन्ट हुन्छ यो त्यो ट्यान्जेन्टले यसलाई के दिन्छ त so direction of magnetic field strength dinsa at that point lines of force at any point gives the direction of magnetic field strength at that point bujhenyo tangent ta bujhnu timle jastai euta yo magnetic lines of force bhan yesma maile tangent banayo bhane tangent ta bujhcho ni to tangent le ke dinsa ta to magnet ko to type to point ma chai kata gairacho ta magnetic field ko direction bhanne dinsa ke बुझ्यो हुँदैन ओके यो मैले अब रब गरिदिन्छु है त साह्रो त ओके हामी थर्ड पोइन्टमा जान्छौँ हो हजुर माथि गर्नु न के भयो अहिले देख नि हजुर तिन चाहिँ अन्डो गर्नु मिल्छ
हुन्छ सर भइसक्यो ल अब सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ के छ भन्दाखेरि यो यो थर्ड नम्बर पोइन्ट याद गरायो यो चाहिँ जहिले पनि म्याग्नेटिकमा पनि यही हो इलेक्ट्रिकमा पनि यही हो नो टू म्याग्नेटिक लाइन्स अफ फोर्स इन्टरसेक्ट हुँदैन क्यान इन्टरसेक्ट इच अदर किन भनेर त्यो पनि जान्नुपर्छ यो हुन्छ तर किन हुन्छ यस्तो भनेको एउटा म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ यो छ भने अब अरू यहाँ त एउटा मात्र आउँदैन थुप्रै आउँछ तिमीले क्लास इलेभेन कि टुवेल्भमा गऱ्यो होला यसको एक्सपेरिमेन्ट एउटा कम्पास राख्दै कता कता जान्छ त्यता त्यता पोइन्ट गर्दै जान्छ नि ल हेर अब यसमा मैले एउटा इन्टरसेक्ट गर्दैछु है हेर यहाँ यो सेकेन्ड पोइन्टमा ल यो पोइन्टमा इन्टरसेक्ट गरिदिएँ मैले अब इन्टरसेक्ट गरेपछि यसको एउटा कुनै इन्टरसेक्ट इन्टरसेक्ट भएको पोइन्टमा तिमीले ट्यान्जेन्ट बनाउने पोसिबिलिटी कतिवटा हुन्छ ल भन त यहाँ पनि हुन्छ एउटा अर्को यता पनि हुनसक्छ नि अब यसले के देखाएर त्यो पोइन्ट यो पोइन्टमा के देखायो बी यता पनि हुनसक्छ बी यता पनि हुनसक्छ भन्यो नि भनेको यदि इन्टरसेक्ट भयो भने चाहिँ ट्यान्जेन्ट धेरै ट्यान्जेन्टहरू पोसिबल छ जस कारणले गर्दाखेरि चाहिँ एक्ज्याक्ट म्याग्नेटिक फिल्डको डाइरेक्सन हामीले पत्ता लगाउन सक्दैनौँ जस कारणले गर्दाखेरि दुइटा म्याग्नेटिक लाइन्स अफ फोर्सहरू चाहिँ इन्टरसेक्ट हुन सक्दैन हुनु हुँदैन कुरा बुझ्यो कुरा बुझ्यो बुझेन डिफ्रेन्ट डाइरेक्सन देखायो नि त त्यही भएर जस्तै इन्टरसेक्ट भयो भने यसमा ट्यान्जेन्टहरू दुई तिनवटा पोसिबिलिटी अझ भनौँ धेरै मल्टिपल ट्यान्जेन्टहरू पोसिबिलिटी हुनसक्छ क्या जस कारणले गर्दा के भयो त भन्दाखेरि एउटै म्याग्नेटको लागि दुईवटा डाइरेक्सन देखायो नि यसले त्यही पोइन्टमा एउटा पोइन्टमा एउटा डाइरेक्सन मात्र हुनुपर्छ क्या तर दुइटा दुइटा एउटाभन्दा बढी डाइरेक्सन हुने बित्तिकै के भयो त एउटाले यता जहाँ भन्छ एउटाले यता जहाँ भन्छ एउटै पोइन्टको डाइरेक्सन दुई तिनवटा भयो अब त्यसलाई हामीले के भन्नु पर्यो त अब त्यो रङ भयो त्यो कन्सेप्ट रङ भयो त्यही भएर म्याग्नेटिक लाइन्स अफ फोर्सहरू कहिले पनि इन्टरसेक्ट हुँदैन किन त्यो भयो भने त्यहाँनिर मल्टिपल ट्यान्जेन्टहरू आउँछ र मल्टिपल ट्यान्जेन्ट आयो भने मल्टिपल डाइरेक्सन आउँछ त्यही कारणले गर्दा इन्टरसेक्ट हुँदैन बुझ्यो ओके ल अब हामी नेक्स्ट पोइन्टमा जान्छौँ चार नम्बरमा लेख यो यो चाहिँ कस्तो हुन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स भनेर कहिले सोधिदिन्छ तिमीले क्लास इलेभेनमा होइन है इलेभेनमा गर्दाखेरि याद गऱ्यो होला लाइन्स अफ फोर्स फोर्सेस कन्ट्र्याक्ट लङ्गिट्युडनली ट्युडनली एन्ड dilate dilate laterally भनेको कस्तो भन्दाखेरि यो एउटा यो नर्थ साउथ भयो यो के हुन्छ भन्दाखेरि यसरी यो यहाँ त आउँछ यसरी आउँछ अनि यो बिचमा गएपछि यसरी तल जान्छ क्या कस्तो हुन्छ म्याग्नेटिक लाइन्स अफ फोर्सहरू भन्दाखेरि थ्री नम्बर पोइन्ट यो के हो अहम अहम भाइ भने नाम के हो रियल नेम दिनु अहिलेको पोइन्ट थ्री नम्बर पोइन्टले के भन्यो भन्दाखेरि यदि लाइन्स अफ म्याग्नेटिक लाइन्स अफ फोर्सहरू एक आपसमा इन्टरसेक्ट भयो भने त्यसमा धेरै ट्यान्जेन्ट पोसिबल छ धेरै ट्यान्जेन्ट भएपछि धेरैवटा डाइरेक्सन हुन्छ र त्यो धेरै डाइरेक्सन हुनु मिल्दैन कि एउटा ट्यान्जेन्टले एउटा डाइरेक्सन दिने हो कि धेरै धेरैवटा ट्यान्जेन्ट पनि धेरैवटा डाइरेक्सन भयो एउटै पोइन्टमा त्यही भएर त्यो चाहिँ हुँदैन भनेर चार नम्बर पोइन्टले के भनेको यो कस्तो हुन्छ त म्याग्नेटिक लाइन्स अफ फोर्सको कुरा गरेर
देखाउन खोजे ठ्याक्कै यस्तै यो यस्तै यस्तै फिगर हुन्छ है फिगर यस्तै बनाउनुपर्छ हामीले के हुन्छ भन्दाखेरि यो लङ्गिट्युडनली के हुन्छ त कन्ट्र्याक्ट हुन्छ ठिक छ यो यो लङ्गिट्युडनली भनेको यसरी जाँदा हेर त्यो कन्ट्र्याक्ट भइरहेको नि कन्ट्र्याक्ट भनेको यो यतापट्टि आउन खोजिरहेको नि यो कन्ट्र्याक्ट भइरहेछ तर ल्याटरली के भइरहेछ हेर त्यो डाइलेट भइरहेको डाइलेट भनेको फैलिने यो चाहिँ के भइरहेको डाइलेट भइरहेको यतापट्टि चाहिँ ठिक छ यो डाइलेट भइरहेको यो साइडमा चाहिँ यो साइडमा के भयो कन्ट्र्याक्ट भइरहेको ठिक छ सो लङ्गिट्युडनली के भयो कन्ट्र्याक्ट हुन्छ र यो ल्याटरली के हुन्छ यो डाइलेट हुन्छ भनेर बुझ्नु पर्यो हामीले क्लियर किन हुन्छ सर यो यस्तो अब किन हुन्छ भन्ने कुरा म भन्छु त्यसलाई सुन है यो एउटा नेचर हो यसको यो मेन लाइन्स अफ फोर्सलाई हामीले कम्पासमा गर्ने हो भने यो देखिन्छ अहिले जुन चाहिँ ओरिएन्टेसनमा हाम्रो अर्थको म्याग्नेट बसिया छ नि त्यसमा देखिँदाखेरि यस्तो देखिन्छ कि म्याग्नेट लाइन्स अफ फोर्स भनेको के हो भन्दाखेरि त्यो एउटा पर्टिकुलर म्याग्नेटले त्यसको फिल्ड ओरपर कति छ भन्ने कुरा देखाउने हो कसको रेस्पेक्टमा अर्थको म्याग्नेटको रेस्पेक्टमा देखाउने हो कि अर्थको म्याग्नेट चाहिँ जुन हामीले हामीले त्यो जुन चाहिँ के भन्छ पोल्सको पोल्ससँग हेर्ने हो भने त्यो 17 degrees ढल्केको हुन्छ ठिक छ जस कारणले गर्दाखेरि त्यो अब हामीले राखेको बार म्याग्नेट छ त्यसले बाटो बनाउँदाखेरि के हुन्छ जहिले पनि के हुन्छ त ल्याटरलीमा चाहिँ डाइलेट हुन्छ र लङ्गिट्युडनली चाहिँ कन्ट्र्याक्ट हुन्छ कि यो यसको प्रोपर्टी हो कि ठिक छ यो अब्जर्भ गरेको नि यो कुरालाई हरेक म्याग्नेटले कुरा देखाउँछ क्या त्यही भएर यसलाई के गरेको हामीले रुल जस्तो बनाएर पढेको फिल्डभन्दा बाहिर भएकोले नि होइन फिल्डभन्दा बाहिर हुँदै हुँदैन नि हामी अर्थभित्र छ भने चाहिँ अर्थकै हुन्छ नि एउटा पोइन्टमा गएर यसको अब लाइन्सहरू डिस्कन्टिन्यू हुन थाल्छ त्यो भनेको चाहिँ यो फिल्डभन्दा बाहिर जान सकेन भने बुझाउँछ क्या कम्पास चाहिँ त्यति बेला काम गर्दैन तिमीले 11 यो एक्सपेरिमेन्ट गरेको छ भने कम्पास आएपछि जता जता नर्थ एरो देखाउँछ नर्थको एरो हामी त्यतै त्यतै जान्छौँ किन साउथदेखि भित्र नर्थभित्र जान्छ किन बाहिरबाट यस्तो हो नि त यता यो भनेको के भन्दाखेरि यो हामी हामीले अहिले रेफरेन्स कोलाई मानिरहेको छ यो बार म्याग्नेट भए पनि अर्थको भित्रको एउटा म्याग्नेट चाहिँ ठुलो छ क्या यहाँनिर ठिक छ जुन चाहिँ हाम्रो एक्चुअल नर्थ साउथ यो हुनु पर्थ्यो नि त्यो नभएको नि के छ भने यो साउथ यो नर्थ छ क्या म्याग्नेट चाहिँ ठिक छ अब नर्थले के गर्छ जहिले पनि साउथतिर अट्र्याक्ट गर्ने भयो कि भएन त्यो साउथतिर अट्र्याक्ट गर्दै गर्दै जान्छ त्यो कम्पास पनि के हो एउटा म्याग्नेटै हो अनि आवाज क्लियर आएन तिम्रो है मलाई त उसमा मेसेजमा लेख न यस्तो हुन्छ के यो सिम्पल केही होइन यो नर्थले चाहिँ यो नर्थ जुन छ नि यो नर्थ यहाँ भएको म्याग्नेटिक लाइन्स अफ फोर्सले चाहिँ कसको रेफरेन्समा दिइरहेछ अर्थको म्याग्नेटको रेफरेन्समा दिइरहेछ अर्थको म्याग्नेट के छ त भने ठ्याक्कै साउथ र नर्थ छ के हुनुपर्ने यो हो र ठ्याक्कै के हुन्छ त साउथ नर्थ हुन्छ कि अनि नर्थबाट अट्र्याक्ट हुँदै हुँदै कहाँ जान्छ साउथतिर जान्छ आवाज उसमा च्याटमा लेख न च्याटमा है ल स्टप हेलो हेलो अ अ ओके च्याटमा लेखे क्वेशन यो बुझेन यो यो पोइन्ट बुझै बुझेन ए ल्याटरली के हुन्छ त यो चाहिँ ल्याटरली डाइलेट हुन्छ र लङ्गिट्युडनली के हुन्छ कन्ट्र्याक्ट भएको पाइन्छ है अब यहाँ धेरै नसोच ल क्वेसन छ भने मलाई उसमा पठाऊ के अरे यो च्याटमा लेख अनि म भनिदिन्छु है 5 नम्बरमा यो चाहिँ एकदमै फनी कुरा तर यो राइट कुरा यो जसलाई पनि थाहा क्राउडिङ भयो भने के हुन्छ त जहाँनिर म्याग्नेटिक लाइन्स अफ फोर्स क्राउड हुन्छ त्यहाँनिर म्याग्नेट फिल्ड बढी हुन्छ and vice versa. ला सुन है जस्तै अहिले मैले एउटा म्याग्नेट लिएँ यसको नर्थ साउथ भयो यता आउँछ यो फेरि यता आउँछ होइन फेरि यता आउँछ फेरि यता आउँछ यो फेरि यता आउँछ यो
यही था आंसर, यता जान्छ यो, यता अर्कैतिर जान्छ, यता जान्छ। ल हेर त कहाँनिर क्राउडिङ बढी भइरहेछ, हेर त क्राउडिङ भनेको के हो त, धेरै लाइन्सहरू कहाँ देखिरहेछ, हेर त यो यो पोल्सको एरियामा देखिरहेछ कि, हेर त पोल्सको एरियामा के भयो, क्राउडिङ भइरहेछ नि यो। सो यसले के बुझाइरहेछ भने पोल्सहरूमा के हुन्छ, त्यो पोल्सहरूमा चाहिँ म्यागनेटिक लाइन्स अफ फोर्स धेरै छ, जस कारणले गर्दाखेरि यसमा के छ त, यसमा म्याग्नेटिक फिल्ड पनि के छ यसको बढी छ भने बुझाउँछ क्या। सो क्राउडिङ भनेको त्यहाँनिर धेरै लाइन्सहरू छ भने, हामी क्राउड भन्छ नि, क्राउड भनेको यो भिड हो नि। सो जहाँनिर म्याग्नेटिक लाइन्स अफ फोर्सको भिड हुन्छ त्यहाँनिर म्याग्नेटिक फिल्ड बढी हुन्छ जहिले पनि, ठिक छ। सो जहिले पनि पोल्समा के हुन्छ, क्राउडिङ बढी हुन्छ, त्यही कारणले गर्दाखेरि म्याग्नेटिक फोर्स पनि कसको बढी हुन्छ, पोल्सको बढी हुन्छ। ओके, बटरफ्लाई अँ बुझ्यो। सो यसको पाँचवटा पोइन्ट याद गरौँ है, पाँचवटा पोइन्ट भन्छु ध्यानमा सुन। फर्स्ट पोइन्ट के थियो, म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको के हो, इट इज अ कन्टिन्युस कर्व, कन्टिन्युस के त कर्व हो, कहाँबाट हुन्छ यो, आउटसाइडमा चाहिँ नर्थदेखि साउथ, इनसाइडमा चाहिँ साउथदेखि नर्थ हुन्छ। फर्स्टमा त्यो पढाएँ मैले, सेकेन्डमा के पढाएँ, म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ लाइन्स अफ फोर्समा टेन्जेन्ट हामीले निकाल्यो भने कुनै पोइन्टमा, त्यसले चाहिँ त्यसको के दिन्छ त हामीलाई, त्यसको पर्टिकुलर डाइरेक्सन दिन्छ भनेर पढायो। थर्डमा के भयो, त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरू कहिले पनि एकआपसमा इन्टरसेक्ट हुनु हुँदैन, किन भन्दा इन्टरसेक्ट भयो भने त्यसमा मेनी टेन्जेन्ट्स आर पोसिबल, अनि धेरै टेन्जेन्ट भयो भने एउटै पोइन्टको धेरैवटा डाइरेक्सन हुनसक्छ, जस कारणले गर्दा त्यो चाहिँ कुरा मिल्दैन। त्यस पछाडि गएर यसको नेचरको बारेमा पढ्यौँ हामीले, यो लङ्गिट्युडली के हुन्छ त कन्ट्राक्ट हुन्छ भने, ल्याटरली के हुन्छ, यो डाइलेट हुन्छ, ठिक छ। कन्टिन्युस कर्व हुनलाई किन साउथदेखि नर्थभित्रबाट जान्छ, किन बाहिरबाट साउथदेखि नर्थमा लायक हुँदैन, होइन यस्तो चाहिँ हुन्छ। कन्टिन्युस भनेको के हो, कन्टिन्युस भनेको के भन्दाखेरि, यो यसरी ट्राभल गरेर फेरि यसमै आउनु पऱ्यो नि, यो नै कन्टिन्युस भन्ने कुरा त, ठिक छ। अब नर्थदेखि साउथमै किन जान्छ भन्दाखेरि, हाम्रो अर्थको अलाइनमेन्ट हेऱ्यो भने जताबाट नर्थ हुन्छ नि हाम्रो रियलमा, त्यहाँ साउथ हुन्छ कि, त्यही कारणले गर्दाखेरि नर्थदेखि साउथ नै गएको देखियो, ठिक छ। अनि जतातिर हाम्रो साउथ हुन्छ त्यहाँनिर नर्थ हुन्छ कि, त्यही कारणले गर्दा के भयो, यो साउथदेखि नर्थमा गएको देखियो भित्रबाट, कुरा बुझ्यो बुझेन। ल अब हामी हजुर भन भन, आवाज अलिक भन भन सुन्न जहिले साउथबाट नर्थमा गएको थियो नि, त्यो चाहिँ अब जस्तै नर्थबाट साउथ गएको चाहिँ त्यो अर्थको रेस्पेक्टमा भयो होइन, साउथदेखि नर्थ गएको नि त त्यो भित्रपट्टि फेरि त्यो कम्प्लिट हुनलाई, यस्तो हो नि त, भित्र कम्प्लिट हुनुपर्छ नि त, किन भन्दाखेरि यसरी गएर साउथले पनि त नर्थतिर तान्नु पऱ्यो नि, अट्र्याक्सन गर्नु पऱ्यो नि त, जस कारणले गर्दा के भयो त यो कम्प्लिट सर्कल भयो कि, कुरो बुझ्यो बुझेन। अब यसले फेरि यसलाई अट्र्याक्ट गर्छ यसरी, अनि फेरि यसलाई अट्र्याक्ट गर्नु पऱ्यो नि त, कम्प्लिट सर्कल भयो कि, कुरो बुझ्यो बुझ्यो। इट्स जस्ट सिम्पल, हाम्रो अट्र्याक्सन र रिपल्सनकै थ्योरीमा बेस्ड हो सबै। ल अब हामी म्याग्नेटिक मोमेन्ट भन्ने डाइपोल भन्ने पढ्छौँ, यहाँसम्म क्लियर छ नि, अब हामी न्युमेरिकलमा जाँदैछौँ बिस्तारै यो थ्योरीहरू पछि, ठिक छ। म्याग्नेटिक डाइपोल यसलाई हामीले ठुलो एमले जनाउँछौँ है, सानो एम भनेको के हो, त्यो अघिको त्यो ल अब हामी यसमा केमा जान्छौँ भन्दाखेरि म्याग्नेटिक डाइपोलमा जान्छौँ हामी, हेर है ध्यान लागेन, म्याग्नेटिक डाइपोल भनेको के हो भनेर हामी पहिला तपाईँलाई क्लियर गर्छौँ है। जस्तै हामीले पढ्ने बार म्याग्नेट हो, एउटा बार म्याग्नेट छ, ठिक छ, तिमी जता नर्थ साउथ बनाइनु हुन्छ, आफ्नै मर्जी हो यो, मैले साउथ बनाएँ यता नर्थ बनाएँ भने ल भन्न, भित्रबाट कहाँबाट आएर जान्छ, नर्थदेखि साउथमा जान्छ कि साउथदेखि नर्थ जान्छ, भित्र साउथदेखि नर्थ जान्छ।
त्यस पछाडि गएर ओहो नानी ल यो चाहिँ यो सेन्टर हो सेन्टरलाई हामीले ओ मानौँ है त अब हामीले एउटा कुरा बुझ्नुपर्छ यहाँनिर ध्यान सुन है यो जुन चाहिँ लेन्थ छ नि लेन्थ यो लेन्थलाई हामी के भन्छौँ भन्दाखेरि म्याग्नेटिक सुन है एकछिन म्याग्नेटिक लेन्थ भन्छ हामी चाहिँ भोइस चेन्जेस ओके ल यसलाई हामी के भन्छौँ भन्दाखेरि एउटा यहाँदेखि यहाँसम्म एउटा म्याग्नेट छ भने त्यसलाई सुन है एउटा म्याग्नेट छ भने म्याग्नेटको लागि लेन्थ के होला यो होला ठिक छ तर यसको म्याग्नेटिक लेन्थ चाहिँ कति हुन्छ 2L हुन्छ किन यहाँबाट यहाँ र यहाँबाट यहाँको कुरा हामीले डाइरेक्सन लिन्छौँ सो लेन्थ कति हुन्छ 2L हुन्छ 2L भनेको के हो 2L इज म्याग्नेटिक लेन्थ याद गर है 2L भनेको के हो म्याग्नेटिक लेन्थ अब यो डाइपोल म्याग्नेटिक डाइपोल मोमेन्ट भन्छ यसलाई हामीले त्यो भनेको के हो यो भनेको चाहिँ पोल स्ट्रेन्थ डिस्टेन्स बिट्विन टु पोल्स भन्छ हामीले र डिस्टेन्स बिट्विन टु पोल्स भनेको के हो त म्याग्नेटिक लेन्थ हो सो हामीले पोलिस्ट्रिनलाई केले जनाउँथ्यौँ हामीले यामले जनाउँथ्यौँ ठिक छ अनि यसलाई केले जनाउँछ हामीले 2L जनाउँछ सो म्याग्नेटिक डाइपोल निकाल्ने फर्मुला के हुन्छ त एम इन्टु 2L हुन्छ त्यो कुरा बुझ्नु पऱ्यो ठिक छ अब यसको डाइरेक्सन के हुन्छ ल भन्नु त म्याग्नेटिक डाइपोलको डाइरेक्सन कता होला जहिले पनि भित्र छ नि त यो त साउथ टु नर्थ डाइरेक्सन कता हुन्छ त साउथ टु नर्थ हुन्छ किन भित्र भएर है सो पोल स्ट्रेन्थले त्यहाँ भएको दुइटा बिचको पोल्सको डिस्टेन्सलाई मल्टिप्लाई गर्यो भने द्याट गिभ्स द म्याग्नेटिक डाइपोल के दुइटा पोलको बिचको डिस्टेन्सलाई हामी 2L भन्छौँ त्यो कुरा बुझ्नुपर्छ पोल स्ट्रेन्थ भनेको एम ठिक छ अनि एउटा यो ज्योमेट्रिकल लेन्थ भन्ने हुन्छ ज्योमेट्रिकल लेन्थ भनेको चाहिँ त्यो म्याग्नेटको लेन्थ त्यो जहिले पनि कति हुन्छ भन्दा 0.85 इन्टु 2L हुन्छ त्यो कुरा याद गर्नुहुन्छ डिस्टेन्स बिट्विन टु पोल इज 2L नै किन जनाउँछ ए यस्तो गरेको हामीले जस्तै दुइटा पोल्सको हो नि त यो एउटाको लागि याल मान्यो भने सुन है साउथदेखि नर्थ हाम्रो दुइटा पोलकै बिच चाहिएछ कि साउथदेखि नर्थ एउटा याल भयो अर्को नर्थदेखि साउथ अर्को याल भयो सो इट बिकम्स 2L कि दुइटा पोलको लागि 2L हो ल सुन है म्याग्नेटिक डाइपोल भनेको के भन्दाखेरि यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो दुइटा इक्वल स्ट्रेन्थ भएको दुइटा इक्वल हुन्छ नि थाहा छ नर्थ र साउथमा को स्ट्रङ हो दुइटै बराबर हो यो दुइटै बराबर पोल स्ट्रेन्थ भएको पोल्सको बिचलाई यदि हामीले 2L डिस्टेन्सले सेपरेट गर्छौँ भने दुइटा पोल बिचको डिस्टेन्स 2L मान्छौँ भने ठिक छ त्यसलाई हामीले यो जस्तै हामीले तिमीले उसमा पढ्यो होला केमिस्ट्रीमा डाइपोल मुभमेन्ट भनेर त्यस्तै यो म्याग्नेटमा पनि त्यो म्याग्नेटको चाहिँ आफ्नो चाहिँ दुइटा पोलमा सेपरेट हुँदाखेरि यसको चाहिँ कति होला यसको पावर अथवा कति होला यसको एनर्जी नभनौँ यसलाई यसको क्यापासिटी काइन्ड अफ भनौँ पोल स्ट्रेन्थ कति होला त दुइटा पोलको बिचमा भन्ने कुरालाई चाहिँ हामीले के भन्छौँ त म्याग्नेटिक डाइपोल भन्छौँ अनि त्यो म्याग्नेटिक डाइपोल भनेको चाहिँ के हो पोल स्ट्रेन्थ इन्टु डिस्टेन्स बिट्विन टु पोल्स भइहाल्यो सो हामीले के गर्यो त एम इन्टु 2L गऱ्यौँ र त्यो डिस्टेन्स बिट्विन टु पोल्स नै के भयो त्यसलाई हामी के भन्छौँ अर्को भाषामा म्याग्नेटिक लेन्थ नै भन्छौँ तर ज्योमेट्रिकल लेन्थलाई चाहिँ हामी क्यालकुलेट गर्दा कति गर्नुपर्छ 0.85 इन्टु के हुन्छ त 2L हुन्छ भनेर बुझ्नु पऱ्यो क्या हामी यसमा क्लियर छ अनि यसको डाइरेक्सन के हुन्छ अहिले पनि साउथदेखि नर्थ हुन्छ डाइपोल किन भन्दाखेरि भित्रमा त के हुन्छ यो साउथदेखि नर्थमा ट्राभल गरेर आउँछ क्लियर सो म्याग्नेटिक डाइपोल मोमेन्ट
नहीं नहीं डायपोल मोमेंट क्या बोला स्केलर क्वांटिटी भयो कि वेक्टर क्वांटिटी भयो हजुर वेक्टर वेक्टर क्वांटिटी भयो है याद गर्नु पर्यो ठीक छ अब एग्जाम मा सोच्छ हामीले म्यागनेटिक डायपोल मोमेन्ट के मा डिपेंड गर्ला त्यसो भयो एउटा लेंथ मा भयो ठीक छ एउटा लेंथ मा यो लेंथ मा भयो सिमिलरली क्रॉस सेक्शन एरिया उसमा डिपेंड गर्छ है क्रॉस सेक्शन मा डिपेंड गर्छ लेंथ एंड क्रॉस सेक्शन एरिया अफ पार मैग्नेट क्रॉस सेक्शन टाइप मा पनि डिपेंड हुन्छ अफ पार मैग्नेट बुझिरहौ एउटा लेंथ मा डिपेंड गर्छ अरु यसको एरिया मा डिपेंड गर्छ बुझे सर बुझे फ्राइडेको स्लाइडहरू हेराउनु न नेट बिचमा गयो अनि मैले उसको युट्युबमा राखेको छु मसँग म स्लाइडबाट पढाउँदिनँ मैले डाइरेक्ट हिँडबाट लेखाउँदै बोर्डबाट पढाउँछु त्यही कारणले गर्दाखेरि मसँग स्लाइड हुन्न क्या क्लियर यति बुझ्यो नै अब हामी यसको केसहरू गर्छौँ दुइटा केस छ अनि त्यसरी निवेदन गर्छौँ हामी हामी टाइम छ कति ओके त्यो केस दुइटा भेटिदिनु आज त्यसपछि मलाई यो पढाउनु सजिलो हुन्छ दुइटा केस भन्छ एकछिन है एकछिन रुक यसलाई यो भाइलाई म हटाइदिएँ यो भाइलाई हटाइदिएँ मैले भयो मैले हटाइदिएँ के भन्नु अब हल्ला गर्दैन फोन हटाइदिएँ अब हामी यसो केसमा जाँदै त केस वानमा केस वान चाहिँ के भन्दाखेरि दुइटा म्याग्नेट छ इन्क्लाइन at an angle theta with like poles together you important say like poles together like poles together bhaneko north north ek thama ta south south ek thama rakhnu paryo hai example hera yaha jastai yo south ta rakhe aile यो साउथ नर्थ यो साउथ नर्थ र यो बिचको एङ्गल यो बिचको एङ्गल चाहिँ कति छ थीटा छ र यसको डाइरेक्सन के हुन्छ भन्दाखेरि म्याग्नेटिक मोमेन्ट छ नि यो साउथदेखि नर्थतिर जानु खोज्छ नि सो यसको यो म्याग्नेटिक मोमेन्ट एम वान भयो यसको म्याग्नेटिक मोमेन्ट कति भयो एम टू भयो अब हामीलाई क्वेसन के सोध्छ भन्दाखेरि दुईटा म्याग्नेटलाई हामीले लाइक पोलसँगै राखेर थिटा एङ्गलमा राख्दाखेरि थिटा एङ्गलमा राख्दाखेरि थिटा एङ्गलमा राख्दाखेरि अब यसको रिजल्टेन्ट डाइपोल मोमेन्ट कति होला भनेर सोध्छ क्या तिमीलाई भेक्टरको रिजल्टेन्ट निकाल्ने फर्मुला थाहा छ यसलाई चाहिँ हामीले यमले जुन त्यो भनेको के हुन्छ जस्तोमा ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कस थीटा हुन्छ त्यस्तै हुन्छ एम वान स्क्वायर एम टू स्क्वायर एम टू कस थीटा हुन्छ बुझिरहेको छ यहाँसम्म रिजल्टेन्ट डाइपोल मोमेन्ट यसलाई सिम्पली यस्तो देखाएको मात्रै हो यो यतापट्टि एम वान भयो यतापट्टि एम टू भयो अब यसको चाहिँ रिजल्टेन्ट निकाल्नु भने कहाँ जान्छ यो एउटा बिचोबाट जाला त्यो कति होला भनेर निकाले यस्तै हो कि सो यसलाई हामीले भेक्टर कन्सेप्टबाट गरिरहेको छ सो एम वान एम टू एम वान स्क्वायर प्लस एम टू स्क्वायर प्लस टू एम वान एम टू कस थिटा हुन्छ रिजल्टेन्ट निकाल्ने अब एकदम इजी छ अब यसलाई 90 डिग्रीमा राख्यो भने के होला कस 90 भनेको जेरो यो टर्म सबै जेरो भयो नि एम वान स्क्वायर प्लस के भयो एम टू स्क्वायर अब यसलाई सँगसँगै राख्यौँ थिटा जेरो भयो यसरी प्यारेललै राख्यौँ भने के होला
cos 0 भने कति हो कति आयो यो m1 स्क्वायर प्लस 2 m2 स्क्वायर प्लस 2 m1 m2 आयो के हैन यो भने कति हो m1 होल स्क्वायर हो के हैन m2 यो क्यान्सल भयो सो त्यो केसमा कति हुन्छ त m1 प्लस m2 ठीक छ अब अनि यसलाई चाहिँ हामीले 180 मा राख्यो भने कति होला cos 180 भनेको माइनस हुन्छ यहाँ बीचमा माइनस आयो अब सो m1 स्क्वायर प्लस m2 स्क्वायर माइनस 2 m1 m2 आउँछ त्यो भनेको के हो त m1 माइनस बुझिरहेछ म त्यस पछाडि गएर अब अर्को केस गरौँ है त यो यहाँसम्म सबै साह्रो त यसमा के गाह्रो होइन यो जस्ट हामीले भेक्टरमा पढेको कुरा नै हो ए फर्मुलामा 90 राख्यो भने के हुन्छ जेरो राख्यो भने के हुन्छ 180 राख्यो भने के हुन्छ त्यही गर्ने हो ठिक छ यहाँसम्म केस टूमा जाऊँ अब अघि चाहिँ हामीले के राखेको लाइक पोल्सलाई सँगै राखेको थियौँ होइन अब अनलाइक पोल्स राख्यो भने के होला ठीक छ टु म्याग्नेट्स आर इन्क्लाइन्ड एट एन एङ्गल के त विथ के त Unlike poles together. भनेको जस्तै अघि यहाँनिर तलतिर हामीले के राखेको थियौँ साउथ नर्थ राखेको थियौँ नि यहाँ के राख्नु पर्ला त्यसो भए यहाँ नर्थ साउथ राख्नु पर्यो यसको डाइरेक्सन कति जान्छ जहिले पनि साउथदेखि नर्थ भनेपछि एम वन यता भयो सिधै जानु पर्यो यतापट्टि एम टू कता जानुभयो यतापट्टि आउनु भयो यो एम वान यो एम टू बिचको एङ्गल कति भयो ठिटा भयो यो केसमा यसको एम निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि रुट अन्डर अघि जे हुन्थ्यो त्यही हो तर माइनस हुन्छ एउटा बिचमा माइनस टू एम वान एम टू कस ठिटा हुन्छ बुझ्नु क्लियर बुझ्यो नि बुझेन स्नेहा यो चाहिँ कस्तो भन्दाखेरि अघि चाहिँ हामीले लाइक पोल्ससँगै राख्यौँ अहिले हेर अनलाइक पोल्स यो नर्थ भयो यो साउथ भयो नि त सेम छ त छैन नि ठिक छ सेम छैन नि अब यो बिचको हामीले के निकाल्नु पऱ्यो नेट डाइपोल मोमेन्ट निकाल्नु पऱ्यो कि अघिको लागि फर्मुला के हुन्थ्यो एमवन स्क्वायर प्लस एम टू स्क्वायर प्लस टू एमवन एम टू कस थिटा हुन्थ्यो नि अब के हुन्छ माइनस हुन्छ यसमा भनेको यो यतापट्टि गयो एम वान अनि एम टू कता गयो त अब तलतिर गयो क्या अब भनेपछि यो पोइन्टमा हेऱ्यो भने एम टू यता गएर एम वान यता गइरहेको छ नि यो कति जाला बिचबाट जाला नि यो चाहिँ एम भयो क्या अहिले सो यो केसमा चाहिँ अघि चाहिँ माइनस थियो अब चाहिँ अघि चाहिँ प्लस थियो अब चाहिँ माइनस हुन्छ भने बुझ्नु पऱ्यो यति हो यो केस अब यसमा अब थिटा आयो भने के हुन्छ थिटा थिटा जेरो भने के हुन्छ 90 भने के हुन्छ सबै हामीले आफूले गर्न सक्छौँ क्लियर एउटा क्वेसन गरिहाल्नु त्यसमा भेटेँ मैले ल क्वेसन लेखेँ Two magnets of equal magnetic moment M each are placed as shown in figure.
the resultant magnetic moment is figure ka kaise banda hai the north is south you south you north and you 60 degree theta option a m option b root 3 m option c root 2 m option d m by 2 you got it. लाइक वाला भयो कि अनलाइक वाला भयो हेलो लाइक लाइक पोल्स वाला भयो कि अनलाइक पोल्स वाला भयो लाइक वाला आई एम आन्सर अनलाइक सर अनलाइक भयो नि एता पटि नर्थ साउथ छ एता पटि साउथ साउथ नर्थ छ भने यसमा के भयो माइनस वाला लगाउने कि प्लस वाला लगाउने फर्मुला माइनस मा सो m1 स्क्वायर प्लस अब यसलाई चाहिँ हामी ड्यास माने मैले किन ड्यास माने भन्दाखेरि हामी सबै एम मै दिइरहन्छ यो त्यही भएर सो टू एम वन एम टू कस थिटा तर यहाँनिर यो नेगेटिभ हुन्छ अनलाइक भयो यो के छ त अब यो एम स्क्वायर माइनस टू एम एम कस सिक्सटी भयो यसमा ठिक छ सो यो कति आयो त टू एम स्क्वायर माइनस टू एम स्क्वायर कस सिक्सटी भनेको कति हो क्यान्सल भयो सो कति आयो त यो टू एम स्क्वायर माइनस एम स्क्वायर भनेको कति आयो एम स्क्वायर रुट गर्दा कति आयो एम सो एन्सर कति आयो ए बुझिहाल्छ किन फर्मुलाको बुझ्यो बुझेन ल लास्ट क्वेसन आजको लागि अनलाइक कसरी भयो ल भन त अनलाइक कसरी भयो भन्नु त अरूले किन अनलाइक भने मैले यसलाई What is the net magnetic moment of two identical magnets each of magnetic moment m not inclined at 60 degree which is with each other option a m not root 2 m not root 3 m not 3 m not friday ko usma cha hai kere mero youtube ma halise ko maile koi sir naam bhanu mero shailesh giri physics hanne cha auncha टियुको पनि छ त्यहाँ अरू पनि छ मैले अस्तिको पनि रिसेन्टली म्याग्नेटिजम वान म्याग्नेटिजम टू भनेर राखेको छु कि त्यो हानेर आउँछ सर सी आउँछ एन्सर सी आउँछ ल अब त्यहाँ त यसमा हामीले थाहा पाउनु पर्यो कि यो लाइक वाला हो कि अनलाइक वाला हो कसरी थाहा पाउने हामीले यहाँ के लेख्या आइडेन्टिकल आइडेन्टिकल भन्ने बित्तिकै के बुझ्नु लाइकहरू सँगै राखेको भने बुझ्नु पर्यो कि हामीले ठिक छ यो साउथ नर्थ छ भने यो पनि के हो अब साउथ नर्थ छ भने बुझ्नु पर्यो
अब लाइक छ भने हाम्रो फर्मुला के छ होला भन त एम निकाल्ने फर्मुला एम1 स्क्वायर प्लस स्क्वायर प्लस एम2 स्क्वायर एम1 कोस यो लाइक भयो के भयो पोजिटिभ भयो अनि अहिले यो 60 छ है यो चाहिँ दुईटै एम नट छ सो मैले के लेख्न पाए भन्दा एम नट स्क्वायर प्लस एम नट स्क्वायर प्लस 2 एम नट कोस कति भयो त 60 भयो यो भनेको 2 एम नट स्क्वायर भयो इन 2 एम नट स्क्वायर भयो cos 60 भने कति हो 1 / 2 फेरि क्यान्सल भयो तर अहिले त्यो माइनस थियो अहिले के छ प्लस छ सो 2 एम नट स्क्वायर प्लस एम नट स्क्वायर गर्दा कति भयो 3 एम नट स्क्वायर रुट 3 त बाहिर निस्किदैन तर एम नट बाहिर निस्किन्छ सो कति आयो त c सर सी बुझ्यो बुझ्यो सर ल आजको रिभाइज गराउँछ नि म सकाउँछु ठीक छ सारे नि फेरि आज हामीले सुरुमा स्टार्टिङ केबाट गर्यौँ भन्दाखेरि मैले तिनटा फ्याक्टरबाट स्टार्ट गरेको थिएँ सियोर टेस्ट अफ म्याग्नेटिजम के हो रिपल्सन रिपल्सन है भेरी गुड अनि नेचुरल ओर नेचुरल म्याग्नेट भनेको कुन चाहिँ हो फर्मुला के हो त्यसको Fe3 O4 गुड त्यसपछि अझ एउटा पोइन्ट भन्थे मैले पोल स्ट्रेन्थको युनिट के हो एम्पियर मिटर तिमी बिर्सिन्छ नि गर्छ नि त्यही हो एम यो पढाएँ भने त्यसपछि मैले पढाएँ म्याग्नेटिक फिल्ड भनेको के हो भने पढाएँ म्याग्नेटिक फिल्ड भनेको के हो जुन एरियामा म्याग्नेटिकले फिल गर्न सक्छ सिल गर्न सक्छ यसको एसाइनमेन्ट के हो टेस्ला वान टेस्ला भनेको कति हो वान न्यूटन पर एम्पियर पर मिटर गुड त्यस पछाडि गएर हाम्रो अरू त्यसपछि के थियो त भन्दाखेरि वान के थियो वेबर भनेको थियो त मिटर स्क्वायर थियो अनि यसको सिजिएस युनिट के हो गज वान गजमा कति हुन्छ कति हुन्छ 10^-4 हुन्छ होइन यति पढ्यो हामीले एसआई युनिटको बारेमा एसआई युनिटको यस्तो कुराहरू पढ्यो त्यसपछि हामीले पढ्यौँ म्याग्नेटिक लाइन्स अफ फोर्स भन्नु पढ्यो म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको के हो त यो कन्टिन्युस कि डिस्कन्टिन्युस कन्टिन्युस अनि नर्थ साउथ कहाँ ट्राभल गर्छ भित्र कि बाहिर बाहिर साउथ नर्थ केमा भित्र अनि त्यसको टेन्जेन्टले के दिन्छ एउटा पोइन्टको टेन्जेन्टले के दिन्छ त्यसको डाइरेक्ट दिन्छ अनि म्याग्नेटिक लाइन्स अफ फोर्सहरू इन्टरसेक्ट हुन्छ कि हुँदैन के हुन्छ जहाँनिर क्राउडिङ बढी छ त्यहाँनिर के हुन्छ बुझ्छ त्यहाँनिर म्याग्नेटिक बढी छ भने बुझिन्छ त्यसरी हामीले पढ्यौँ म्याग्नेटिक डाइपोल म्याग्नेटिक डाइपोल भनेको के हो त भन्दाखेरि यो भनेको पोल स्ट्रेन्थ के हो त म्याग्नेटिक लेन्थ अथवा डिस्टेन्स बिट्विन टु पोल्स अनि म्याग्नेटिक डाइपोलको डाइरेक्सन कता हुन्छ अहिले पनि साउथदेखि अहिले भन्छ कन्ट्राक्ट किन हुन्छ भनेर यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा प्रोपर्टी बिहेभियर हो कि यसो देखिन्छ भनेर अनि ठ्याक्कै हाम्रो अर्थको म्याग्नेट र हामीले लिने जुन म्याग्नेट छ जियोग्राफिकल्ली अपोजिट छ के जहाँनिर नर्थ छ त्यहाँनिर म्याग्नेटको साउथ छ जहाँनिर साउथ त्यहाँनिर उसको नर्थ छ कि त्यही भएको कारणले गर्दा यो कन्ट्राक्ट र पाइलट हुन्छ त्यस पछाडि गएर म्याग्नेटिक डाइपोलको हामीले
तर अनलाइक छ भने चाहिँ जस्तै यतापट्टि नर्थ साउथ र साउथ नर्थ भयो भने चाहिँ त्यही फर्मुला तर बिचमा के हुन्छ त माइनस हुन्छ भनेर अरू त हामीलाई थाहा छ यति बढ्यो है हजुर भन त त्यसमा त्यो एउटा क्वेशन फाइन त्यो हाम्रो जुन फर्मुला थियो नि कुन चाहिँ फर्मुला माइनस वाला कि प्लस वाला त्यसबाट गर्दा चाहिँ आन्सर मिल्दैन कुनबाट प्लसबाट गर्दा स्लो भएर होला के अरे यस्तो के लाइक वालामा हामीले प्लस राख्नु पर्यो अनलाइक वालामा हामीले नेगेटिभ राख्नु पर्यो कि यति बुझ्यो ल